आज हामीले सिक्ने भनेको स्ट्यान्डर्ड डेभिएसन स्ट्यान्डर्ड डेभिएसन भनेको के हो स्ट्यान्डर्ड डेभिएसन कति बेला धेरै हुन्छ स्ट्यान्डर्ड डेभिएसन कति बेला थोरै हुन्छ यी सब कुरा आज हामीले बुझ्छौँ यी सब कुराको हामीले आज निहाल् निहाल्छौँ र यो बुझ्नको लागि यो निहाल्नको लागि हामीले कुनै पनि फर्मुला युज गर्दैनौँ सबै कन्सेप्ट वाइज जान्छौँ कन्सेप्ट बिल्डअप गरेर अगाडि बढ्छौँ है ल अब स्ट्यान्डर्ड डेभिएसनमा स्ट्यान्डर्ड डेभिएसन को नामले नै बुझाउँछ पक्कै केही कुराको डेभिएसनको बारेमा हो भनेर यतिकै बुझेको छ र स्ट्यान्डर्ड डिभिएसनको अब हामीले डिफिनेसन अनुसार नै जानियो भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन भनेको चाहिँ कुनै एउटा सेट अफ डाटाज हुन्छ नि कुनै एउटा लिस्ट हुन्छ नि त्यो लिस्टमा भएको डाटाहरूको चाहिँ मेन मेनबाट चाहिँ त्यो अरू डा अरू डाटाहरू हुन्छ नि अरू डाटाहरू चाहिँ कतिको स्प्रेडेड आउट छन् कतिको पर छन् कतिको नजिक छन् कतिको टाढा छन् भन्ने कुराको मेजरलाई नै हामीले के भन्छौँ स्ट्यान्डर्ड डेभिएसन भन्छौँ है र यो स्ट्यान्डर्ड डेभिएसनको एउटा एकदमै सोझो कुरा के हो त भन्दाखेरि त्यो मिनबाट जति नम्बर्सहरू टाढा हुन्छन् त्यति नै त्यसको स्ट्यान्डर्ड डेभिएसन धेरै हुन्छ त्यो मिनबाट यदि नम्बर्सहरू नजिक छन् टाढा छैनन् भने त्यसको त्यो लिस्टको स्ट्यान्डर्ड डेभिएसन के हुन्छ थोरै हुन्छ यतिको त मैले बुझाइहालेँ अब अझै राम्रोसँग बुझ्नको लागि एउटा के गरौँ एउटा इक्जाम्पल हेरौँ है अब एउटा इक्जाम्पल हेरौँ यो इक्जाम्पल मैले लिस्ट वान र लिस्ट टू लिस्ट टू भनेर दुइटा लिस्ट दिएको छु यसको डाटाजहरू हेर्ने है र अब यसको के पत्ता लगाउने त भन्दाखेरि यो लिस्ट यो दुईवटा लिस्टको चाहिँ यी दुइटा लिस्टमध्ये कुन चाहिँ लिस्टको स्ट्यान्डर्ड स्ट्यान्डर्डिभेसन चाहिँ बढी छ भन्ने कुरा हामीले पत्ता लगाउनु पऱ्यो यसको लागि हामीले सबैभन्दा पहिला मिन निकालौँ लिस्ट वानको मिन निकालौँ लिस्ट टूको मिन निकालौँ लिस्ट वानको मिन निकाल्दाखेरि हामी कति मिन कति आयो फोर पोइन्ट फाइभ आयो र लिस्ट टूको मिन कति आयो हाम्रो फाइभ आएको छ है अब लिस्ट वानलाई हेरौँ मेन छ फोर पोइन्ट फाइभ अरू नम्बर्सहरू छन् सिक्स पोइन्ट छ सेभेन पोइन्ट छ थ्री पनि छ भनेपछि मिनभन्दा टाढा भएको नम्बर्सहरू धेरै छन् सिक्स पोइन्ट टाढै फोर पोइन्ट फाइभ भन्दा सेभेन पोइन्ट टाढै फोर पोइन्ट फाइभ भन्दा थ्री पनि जेऊस् टाढै भनेर भनिन्छ फोर पोइन्ट फाइभ भन्दा है जियोस् किनकि यहाँको यो लिस्टमा भएको नम्बर्सहरूको डिफरेन्सको आधारमा अब लिस्ट टूमा हेरौँ लिस्ट टूको के छ मिन फाइभ छ धेरै त फाइभ नै छ कतिवटा चारवटा त फाइभ नै रहेछ बाँकी रहेको दुइटा भनेको फोर र सिक्स जाबो अब वानको डिफरेन्स फोर र सिक्स भनेपछि लिस्ट टूमा त्यस्तो मेनभन्दा धेरै टाढा टाढा भएको नम्बर्सहरू खासै धेरै रहन्छन् भनेपछि यसमा भेराइबिलिटी कम छ यसमा डेभिएसन थोरै छ लिस्ट टूमा भनेपछि अनि इस यो अनुसार अघि भनेअनुसार हामीले के भयो लिस्ट वानको त स्ट्यान्डर्ड डेभिएसन बढी भयो किन त भन्दाखेरिमा वान लिस्ट वानमा भएको डाटाहरू मेनभन्दा धेरै टाढा छन् होइन र लिस्ट टूको त अब कति नजिक जब फोर र सिक्स वानको डिफरेन्स भनेपछि लिस्ट वानको स्ट्यान्डर्ड डिभिएसन लिस्ट टूको स्ट्यान्डर्ड डिभिएसनभन्दा बढी भएको देखियो हामीले जस यति कुरा बुझियो र यति बुझिसकेपछि अब अर्को एउटा अलिकति एक स्टेप माथिको इक्जाम्पलमा हेरौँ है अब यो पनि केही पनि छैन यही अनु अघिकै अनुसारको मेनकै आधारमा हामीले जानुपर्छ यसमा पहिला यसमा यसले के भनेको छ यो के को बारेमा हामीले कुरा बुझौँ पढौँ द ग्राफ्स एबाउ रिप्रेजेन्ट्स द ग्रेड्स अफ द स्टुडेन्ट्स अफ सेम स्कुल एमङ द फलोइङ अप्सन्स विच वान विल बी द करेक्ट एन्सर भनेपछि एउटै स्कुलको एउटै स्कुल छ एउटै स्कुलको क्लास फाइभ र क्लास सिक्सको स्टुडेन्ट्सको ग्रेड्स यानि कि जिपिएलाई देखाएको रहेछ अनि हामीलाई सोधेको छ यो चारवटा अप्सन यो चारवटा अप्सन मध्येमा कुन चाहिँ अप्सन ठिक हो भनेर हामीलाई सोधेको छ होइन केही पनि छैन र चारवटा अप्सनमा हेर्ने हो भने स्ट्यान्डर्ड डिभिएसनकै बारेमा कुरा छ है ल ठिक छ पहिला जस्तै अहिले पनि हामीले मिन निकालौँ अझ यस्तो ग्राफ मात्र सजिलोको लागि चाहिँ हामीले इस्टिमेसन गर्न पनि सकिन्छ क्या बुझ्यो नि भन्न खोजेको यो एक्स एक्सिसमा भएको सबै जिपिएजहरू हो र जिपिएकै आधारमा हाम्रो जिपेएकै स्ट्यान्डर्ड डिभिएसन सोधे मान्छेहरूको सोध्दैन पक्कै जिपेकै बारेमा सोध्छ है र अब एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा सातवटा जिपिएको दिएको छ भने यसको मिडल नम्बर हाम्रो के छ टु पोइन्ट फाइभ छ भनेपछि यस्तो हामीले इस्टिमेसन गर्न पनि सक्छौँ क्या मिनलाई हामीले बिचको नम्बर क्या टु पोइन्ट फाइभ मान्न पनि सक्छौँ र यसमा पनि त्यही सातवटा छ भने चाहिँ एक्लास सिक्सको लागि मिन पनि हाम्रो टु पोइन्ट फाइभ हामीले इस्टिमेट गर्न सक्छौँ तर अहिले हामी पहिलाकै अनुसार पहिलाकै प्रोसेस अनुसारमा जाम मिन निकालौँ र यस्तोको मिन निकाल्नको लागि चाहिँ हामीले यो एक्स एक्सिस र वाइ एक्सिसको भ्यालु छ नि जस्तै कि यो एक्स एक्सएक्सिसको भनेको भ्यालु वान भयो वाइ एक्सिसमा जिरो वान पोइन्ट फाइभ जिरो टु फाइभ टु पोइन्ट फाइभ फोर यस्तो छ नि यो भेल्युजहरूलाई मल्टिप्लाई गरौँ मल्टिप्लाई गरेर यो फ्रिक्वेन्सी जिरो जिरो फाइभ फोर फाइभ टू जिरो भनेको त्यो फ्रिक्वेन्सी हो यो फ्रिक्वेन्सीको समले डिभाइड गर्यो भने यस्तो ग्राफहरूको चाहिँ हाम्रो के आउँछ मिन निस्किन्छ र यसरी नै हामीले निकाल्दाखेरि क्लाइस क्लास फाइभको मिन भनेको हाम्रो टु पोइन्ट सिक्स टू फाइभ आएको छ यी र क्लास सिक्सको मेन भनेको हाम्रो टु पोइन्ट सेभेन आएको छ भनेपछि टु क्लास फाइभको लागि टु पोइन्ट सिक्स टू फाइभ टु पोइन्ट फाइभ र थ्रीको बिचमा यहाँनिर पर्ने भयो जे होस् र क्लास सिक्सको पनि टु पोइन्ट फाइभ र थ्रीकै बिचमा पर्ने भयो दुइटै खासै डिफरेन्स पनि छैन नजिक नजिकै छैन है र हाम्रो अहिले इस्टिमेसनमै पुग्ने भयो त्यो टु पोइन्ट फाइभमा टु पोइन्ट फाइभमा हामीले लिगम किन भन्दाखेरि यतापट्टि पनि तिनवटा छ यतापट्टि नि तिनवटा छ यसको लागि पनि यतापट्टि पनि तिनटै छ यतापट्टि पनि तिनटै छ जस हामीलाई सजिलो हुने भयो नि त क्यालकुलेसन गर्दाखेरि हामीले यसो निहाल्दाखेरि त हाम्रो सजिलो भयो सजिलो हुने भयो है आ, अब पहिला जस्तै हेर्ने अब क्लास फाइभ र क्लास सिक्सको डाटासहरू हामीले के माने मैले टु पोइन्ट फाइभ टु पोइन्ट फाइभ बराबर किनकि खासै डिफरेन्स पनि छैन सजिलो हुन्छ हाम्रो लागि क्यालकुलेसन गर्नका लागि हामीले यसो हिसाब गर्नका लागि अब टु अब क्लास फाइभ र क्लास सिक्समध्येमा कुन चाहिँको डाटाजहरू बढी बढी स्प्रेडेड छन् भन्दाखेरि चाहिँ यतिकै सोझो अर्थमा सोझो ढङ्गमा क्लास सिक्स किन भन्दाखेरि एउटा टु पोइन्ट फाइभमा छ टु पोइन्ट फाइभ मिन्छ त्यहाँबाट टु पोइन्ट फाइभबाट सोझै फोरमा गएछ फोरमा त पाँचजना फोर जिपिए फोरले पनि त पाँचजना रहेछ र त्यही अनुसार जिपिए वान ल्याउने पनि रहेछ एकजना भनेपछि टु पोइन्ट फाइभबाट मिनबाट त एकदमै पर पर डाटाहरू छन् नि वानसम्म पनि पुगे फोर जिपिओ फोरसम्म पनि पुगे, फोर पुगे मा, क्लास सिक्समा तर क्लास फाइभमा हेर्ने हो भने त मिनलाई हामीले टु पोइन्ट फाइभ मानेको छ धेरै टाटासम्म डाटा पुगेकै छैन एउटा थ्री पोइन्ट फाइभ ल्याउने रहेछन् दुईजना फोर ल्याउने त छँदै छैन अब वान ल्याउने पनि रहँदै रहेछन् जान्ने जान्ने रहेछन् जे होस् एभरेज स्टुडेन्ट्सहरू टू ल्याउने पाँचजना थ्री ल्याउने पनि पाँचजना भनेपछि यसमा यो क्लास फाइभमा त डाटाजहरू त खासै धेरै स्प्रेड आउट स्प्रेड भएको रहन्छन् क्लास सिक्सको कम्पेरिजनमा भनेपछि यतिकै सोझो अर्थमा हेर्ने हो भने त क्लास सिक्सको स्ट्यान्डर्ड डेभिएसन क्लास फाइभको भन्दा ग्रेटर धेरै हुने भयो डाटा स्प्रेडेड आउट छन् भनेपछि यसको अब एन्सर के हुने भयो अप्सन बी द स्ट्यान्डर्ड डेभिएसन अफ द जिपिएच इन ग्रेड सिक्स इज लार्जर बु है अब चाहिँ यत्तिकै अब चाहिँ बुझ्ने भयो यस स्टुडेन्ट्सहरू तिमीहरूले जस जोले हेरिरहेको छ उनीहरूले त मजाले बुझ्ने भयो स्ट्यान्डर्ड डेभिएसन कसको थोरै कसको थोरै भनेर अब लास्ट इक्जाम्पल यो चाहिँ कलेज पाण्डाको एससिटी म्याथबाट निकालेको है मैले यहाँ एससिटीको लागि सजिलो हुन्छ स्टुडेन्ट्सहरूको लागि हेरिरहेको भए भनेर निकालेको अब यसको यो चाहिँ एकपल्ट तिमीहरूले आफै ट्राई गर केही पनि छैन बसै दिएको छ बस भि दिएको छ सेम फोर्टी डेज छ दुइटा सेम फोर्टी डेज छ है यसलाई जोड फोर्टिन नै आउँछ है यसको टाइम ट्राभलको मिनट्स यति रहेछ यसको टाइम टाइम ट्राभल टाइमको मिनट्स यति रहेको छ है र यसको क्वेसन भनेको त्यही विच वान इज करेक्ट स्ट्यान्डर्ड डिभिसन कसको धेरै कसको थोरै निकाल्ने हो यो पनि खासै गाह्रो छैन आफै ट्राई गर पज गर ट्राई गर ल ठिक छ अब मैले मैले ट्रा हिसाब गर्दै है त मैले एकपल्ट बुझाइदिएँ नबुझ्नु नसकेकोहरूलाई बुझाउनु पऱ्यो अब यसको लागि पनि के गर्ने अहिलेको अनुसारै जाने मिन निकाल्ने मिन निकाल्नको लागि ठ्याक्कै त्यही हो हिस्टोग्रामको यही अनुसार हो यही यही डाटाअनुसार हो यो ग्राफमा छ भने यो सिम्पल यसरी यो टेबलमा राखेर दिएको छ अरू केही पनि फरक छैन यसको लागि है यसको मिन निकाल्नेले फोर्टी फोर टाइम्स फाइभ गर्ने फोर्टी फाइभ टाइम्स टेन गर्ने फोर्टी सेभेन टाइम्स फिफ्टिन गर्ने फोर्टी एट टाइम्स टेन गर्ने सम गर्ने यो आगो भ्यालुहरूलाई जोड्ने जोडिसकेपछि यो फ्रिक्वेन्सीको यो फाइभ टेन फिफ्टिन ट्वेन्टी टेन यसलाई सम गरेर यसले डिभाइड गरेर यसको मिन निकाल्ने यसरी गर्दाखेरि बस ए र बस्बीको मिन निस्किन्छ बस ए को मिन आयो फोर्टी सिक्स पोइन्ट थ्री सेभेन फाइभ भनेको यो फोर्टी फाइभ र फोर्टी सेभेनको बिचमै पर्ने भयो जे होस् है र यसको बस बीको मिना आएको छ थर्टी थ्री पोइन्ट सेभेन फाइभ यो पनि थर्टी र थर्टी फाइभको बिचमा पर्ने भयो जे होस् है मिन निस्कियो अब मिन निस्किसकेपछि के गर्नु पऱ्यो डाटाजहरू कतिको स्प्रेडेड आउट छन् कतिको परपर छन् अरू डाटाजहरू यसमा राम्रोसँग हेर्ने भने सेम फोर्टी डेज भनेछ छ भनेपछि फ्रिक्वेन्सी दुइटैको सेम छ यहीँ देखेको पनि छ क्वेसनले पनि भनेको छ से फ्रिक्वेन्सी सेमसम्सी से, फ्रिक्वेन्सीसँग से केही सरोकार भएन हाम्रो हामीले हेर्ने भनेको यतापट्टिको डाटाजहरू मात्र हेर्ने हो अब राम्रोसँग हेर्ने हो भने बस बसेको मिन मिन पर्छ फोर्टी फाइभ र फोर्टी सेभेनको बिचमा फोर्टी सिक्स पोइन्ट सिक्स टू फाइभ समथिङ कति आएको हाम्रो है अब फोर्टी सिक्स छ फोर्टी फोर छ फोर्टी एट छ जाबो दुई दुई, दुई। खासै स्प्रेड आउट छैनन् अलिकति पर छन् है पर छन् तर खासै स्प्रेडेड आउट छैनन् अब बस बस ए को त यत्तिको हेरिहाल्ने बुझिहाल्यो अब बस बसबीको लागि हेर्ने हामी त कम्पेरिजन गर्ने हो अब बसबीको हेरौँ न त है अब बस बसबीमा हेर्ने भने मिन आएको थर्टी थ्री एकदमै होइन डेसिमललाई एक्सक्लुड गरेर भन्ने भने थर्टी थ्री छ अर्को छ ट्वेन्टी फाइभ ट्वेन्टी फाइभसम्म पनि डाटा पुगेको छ फोर्टीसम्म पनि डाटा पुगेको छ झन्डै झन्डै सात र आठको डिफरेन्समा पनि डाटा पुगेको छ त बस ए र बस बसबीलाई कम्पेयर गर्ने हो दुइटालाई हामीले हेर्ने हो भने त बस बीमा त डाटा मिनभन्दा अरू डाटाजहरू त ता धेरै टाढा टाढा छन् ट्वेन्टी फाइभ पनि छन् फोर्टी पनि छ बढी स्प्रेडेड आउट छन् के अरे मिनभन्दा बसबीको तर बसहरूको त अब टु टूको डिफरेन्स छ भनेपछि स्ट्यान्डर्ड डिभिसनको कन्सेप्ट अनुसार जति धेरै डाटाजहरू मिनभन्दा स्प्रेडेड आउट हुन्छन् त्यसकै स्ट्यान्डर्ड डिभिएसन धेरै हुन्छ भनेपछि बसबीको स्ट्यान्डर्ड डिभिसन के हुने भयो अभियसली धेरै हुने भयो अब क्वेसन अब अप्सन अनुसार चाहिँ स्ट्यान्डर्ड डिभिसन अफ टाइम ट्राभल टाइम्स फर बस, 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 बस ए इज स्मलर यत्तिकै बस बीको ग्रेटर हुन्छ भने बस बसेको त स्मलर हुने भइहाल्यो भने यसको करेक्ट एन्सर भयो अप्सन ए ल लास्टमा क्विक सेमरीको रूपमा भन्नुपर्दा चाहिँ आज हामीले स्ट्यान्डर्ड डिभिएसनको बारेमा केही बुझे के कुरा बुझेको हो केही कुरा सिकेको हो र यसमा भुल्ने नहुने कुरा भनेको चाहिँ कुनै लिस्टमा भएको नम्बर्सहरू छन् नि त्यो नम्बर्सहरू चाहिँ मेनभन्दा टाढा भइदियो भने चाहिँ त्यसको त्यो लिस्टको स्ट्यान्डर्ड डिभिएसन चाहिँ बढी हुन्छ है तर त्यो नम्बर्सहरू नै मिनभन्दा नजिक नजिक छन् भने चाहिँ त्यसको स्ट्यान्डर्ड डेभिएसन थोरै हुन्छ स्ट्यान्डर्ड डेभिएसन इज अल एबाउट दि भेरिएबिलिटी अफ अदर डाटास फ्रम द मेन लार्जर द भेरिएबिलिटी लार्जर इज द स्ट्यान्डर्ड डेभिएसन एन्ड भाइस पर्छ अघि ती तिनवटा इक्जाम्पल दियो ती तिनवटा इक्जाम्पल इक्जाम्पलमा पनि यही कुरा थियो सो गाइज हियर इन्स जस्ट अ स्मल पोर्सन अफ दि स्ट्यान्डर्ड डेभिएसन Um, I hope everyone likes the video and will definitely solve this kind of problem if encountered with in the future. So, thank you very much, guys. Thank you very much for listening to me. Have a nice day. Join Nepal.